हेलो एभ्रिवान, नमस्कार बाबुलो, स्वागत छ हजुरहरूलाई हाम्रो समयमा। अनि आज फेरि म जाँदैछु पूजामा। के भन्छ 3 दिनको पूजा हो। अनि हनुमान मन्दिरमा चाहिँ अनि मसँग साथी छ सेरु। खै सेरु यता सेरु लो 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 जाउँ जाउँ। ढिलो हिँड्यो भने त यस्तो गर्छ नि त सेरुले। हो सेरु के खाँदैछ? दबाई खाएको अरे यिनीहरूले यसरी झारपात खोजेर। आइसकेको छौँ हनुमान मन्दिरको नजिकै अनि सबैजना भेला भएर आइसकेको छौँ। अनि यहाँ ब्याक साइडमा देख्न सक्नुहुन्छ सबैजना साथीभाइहरू। अब मन्दिर पुगेर एक झलक हजुरहरूलाई पनि मन्दिरको दर्शन गराउँछु। हेर्दै गर्नुहोस् हाम्रो समयलाई। नमो नमो मन्त्रिणे वाणिजाय कक्षाणापतये नमो नमः उच्चैर्भूकाय क्रन्दयते पतिनापतये नमो नमः कृष्णाय तये नमो नमो रुद्राय तये क्षेत्राणापतये नमो नमः अम्राय चारुणाय च नमः संगवे च पशुपतये च नमः उग्राय च भीमाय च नमो ग्रीवताय च दुरीवताय च नमो हन्त्रे। जय जय करत जय